सागरन्तं नमामि धम्मं सुगतेन देशितं नमामि संघं मुनिराजसावकं नमो बुद्धाय नमो धम्माय नमो संघाय। श्रद्धालु उपासक उपासिका धर्मप्रेमी महानुभावहरू देश विदेशबाट यस फेसबुक लाइभमा जोडिरहनुहुने, देशनालाई सुनिरहनुहुने, देशनालाई हेरिरहनुहुने सम्पूर्ण श्रद्धावन्त उपासक उपासिका तथा धर्मप्रेमी महानुभावहरूलाई आज मिति 2077 साल असोज 11 गते आइतबार बिहानको 9 बजे सदाझै म भिक्षु विमलो श्री सिद्धि मंगल बुद्ध विहार सिद्धिपुर साना गाउँ थसी महालक्ष्मी नगरपालिका वडा नम्बर 6 बुद्ध मार्गबाट सबैलाई प्रभातकालीन मैत्रीपूर्ण न्यानो न्यानो स्वागत टक्र्याउन चाहन्छु। त उपासक उपासिका तथा धर्मप्रेमी महानुभावहरू, आज हामी फेसबुक लाइभ धर्म देशना अनुसार 188 भागमा आइपुगेका छौं र आजसम्मको यो यात्रामा हामीले धेरै जातक धम्पद सूत्र आदि इत्यादिहरू विभिन्न भगवान बुद्धका मंगलमय कल्याणकारी उपदेशहरूलाई सुनाउँदै सुन्दै हैन आइरहेका छौं र त्यही क्रममा आज पनि हामीले एउटा विषयवस्तु राखेर अब धेरै जातकहरू मात्रै सुनेर कथाहरू फेरि तपाईहरुलाई चाहिँ यताउता पर्ला भनेर केही कहिलेकाहीँ चाहिँ हामीले हिजो मात्रै हामीले कविता देशना जस्तै आज चाहिँ हाम्रो एउटा प्रेरक प्रसंग, जुन प्रेरक प्रसंगले पनि हामीलाई एक किसिमले ज्ञान वृद्धि गर्न मद्दतै गर्छ र बेला बखत हामीले प्रेरक प्रसंगलाई पहिला पहिला त खुबै जोड्ने गरेका थियौं र आज चाहिँ एउटा अन्तरचक्षु जगाऊ, अन्तरचक्षु भनेको चाहिँ भित्रको आँखा, त्यसलाई धर्मचक्षु पनि भनिन्छ र हामीले जब आफ्नो अन्तरचक्षु यानी कि हृदयको चक्षु, हृदयको आँखा हामी जब खोल्न सक्छौं तब मात्रै हामीले यो जीवन र जगतको यथार्थ स्वभावलाई देख्न सक्छौं, तब मात्रै हामीले जीवन र जगतको यथार्थ स्वभावलाई बुझ्न सक्छौं। त्यसैले यो संसारमा जन्मिसकेपछि जीवन र जगत दुईटै विषय हामीसँग छ। त्यसैले यो जीवन र जगतलाई नबुझिकन यो जीवन र जगतबाट टाढिएर जानु पर्यो भने हामीलाई साह्रै नै हानि हुन्छ, नोक्सान पनि हुन्छ। हामी यहाँ आएका भनेकै जीवन र जगतलाई बुझ्नकै निमित्त, चिन्नकै निमित्त, जान्नकै निमित्त आएका हौं भने जुन कार्यको लागि यहाँ आएका हौं त्यही कार्य छुटाएर गयो भने त फेरि हामीलाई खोक्र्याएर पठाइहाल्छ यतै। अब यो जीवन र जगत भनेको त फेरि दुःखमय छ हैन। यो जीवन र जगतमा तपाईले जतिसुकै सुख भने तापनि अन्तत तपाईले मूल्याङ्कन गर्नुभयो भने दुःखै पाउनुहुन्छ, यो सत्य हो। त कोही मान्छेहरूले भन्ने गर्छन् कहाँ दुःख छ र, सुखै सुख छ। त दुःखलाई नचिन्ने मान्छेहरूले मात्रै
सुख भनेर दुःखैलाई पनि सुख भनेर ठानेको कारणले गर्दाखेरि यो जीवन र जगतलाई सुखै भनेर ग्रहण गरिरहेका हुन्छन्। तर वास्तवमा यो जीवन यो जगत दुःखमय छ। किन दुःखमय छ? अनित्य भएको कारणले दुःखमय छ, अनात्मा भएको कारणले दुःखमय छ, परिवर्तनशील छ। म मेरो भन्ने छैन, आफूले भने जस्तो यो जीवन र जगत छैन। उसकै आफ्नै विधान छ, विधि छ। निरन्तर रूपमा समयसँगै टिक्क टिक्क उता अगाडि बढिरहेको हुन्छ। त के अब जीवन र जगत दुःखमय छ भन्दैमा हामी दुखी भएर आँसु झारेरै बस्ने हो त भन्दाखेरि त्यो पनि होइन। फेरि दुःखलाई त स्वीकार्नुपर्छ, दुःखलाई त स्वागत गर्न सक्नुपर्छ। दुःख जस्तो तपाईको सही मित्र यो संसारमा अरू कोही हुनै सक्दैन है। त्यसैले दुःखलाई स्वीकार्न सक्नुपर्छ, दुःखलाई स्वागत गर्न सक्नुपर्छ, दुःखलाई अँगाल्न सक्नुपर्छ। किन त भन्दाखेरि दुःखलाई बुझ्नु छ, दुःखलाई चिन्नु छ, दुःखलाई जान्नु छ। जब तपाईले दुःखलाई जान्नुहुन्छ, चिन्नुहुन्छ, बुझ्नुहुन्छ, बस सक्यो। त्यो सत्य हो के? त्यो दुःख भनेको सत्य हो। त्यसैले हामीलाई दुःखलाई हामीले लट्याउनु हुन्न के। मान्छेहरू दुःख आयो भनेर चाहिँ आँसु झारेर भागेर बसिरहन्छ। आओस् न, कायर हो र हामी। दुःख आए पनि सामना गर्न शक्ति क्षमता वृद्धि चाहिँ गरेर राख्नुपर्छ। त्यसको नामै पुण्य सञ्चित गरेर बस्ने हो। कसलाई आउँदैन दुःख? त हामी दुःख भनेपछि भागेर हिँड्छौँ, दुःख भनेपछि तिरस्कार गर्छौँ, दुःख भनेपछि नामै लिँदैनौँ, दुःख भनेपछि आँखै हेर्दैनौँ, गर्दैनौँ, पाइलै चाल्दैनौँ। किन त भन्दाखेरि सुख चाहने मान्छे भएको कारणले। मलाई त सुख मनपर्छ, कहाँ दुःखलाई हेरेर फुर्सद छ। जति सुकै तपाईलाई सुख मनपर्छ, सुख चाहिन्छ, सुखकै लागि दौडे तापनि दुःख त तपाईलाई जिन्दगीमा आइपर्छ, पर्छ, 1 पर्छ, 2 पर्छ, 100 पर्छ, 1000 पर्छ, लाख करोड पर्छ। त्यसैले दुःखलाई चिन्नको निमित्त, दुःखलाई बुझ्नको निमित्त, दुःखलाई जान्नको निमित्त तपाईले आफ्नो यो अन्तरचक्षुलाई उघार्नु पर्छ के रहेछ त यो दुःख? के रहेछ त यो दुःखले के गर्दो रहेछ त? हैन? जब तपाईले दुःखलाई चिन्नुहुन्छ, दुःखलाई बुझ्नुहुन्छ, दुःखलाई जान्नुहुन्छ, बस अब तपाईलाई फेरि सुखै सुख, सुखै सुख। यस्ता कुराहरू जीवन र जगतको यस्ता यथार्थ सत्य कुराहरूलाई जान्नको निमित्त भने तपाईको यो बाहिरी चक्षुले देखिँदैन। बाहिरी चक्षुले बुझ्न पनि सक्दैन, जान्न पनि सक्दैन, देख्न पनि सक्दैन। त्यसैको लागि हामीले आजको विषय राखेको के हो त भन्दाखेरि अन्तरचक्षु जगाउनु पर्छ। अन्तरचक्षु जगाउनु पर्छ। अब जगतलाई हेर्ने दृष्टि र जीवनलाई हेर्ने दृष्टि, जगतलाई हेरेर त यो जगतलाई बुझ्नै गाह्रो, अनन्त छ। जगत भनेको एउटा बाहिरी लोक, जीवन भनेको चाहिँ भित्री लोक। त लोकलाई, लोकमा यात्रा गरेर अन्त हुँदै हुँदैन, तर यात्रा अन्त बिना पनि जीवनबाट मुक्त पनि छैन कि।
भनेको बुझ्नुभयो तपाईहरुले? लोकको यात्रा, लोकको अन्त बिना जीवनबाट मुक्त पनि छैन। फेरि लोकको यात्रा गर्दै अन्त पनि छैन। त अब लोकको यात्रा पनि गर्नु छ, अन्त पनि गर्नु छ र मुक्त पनि हुनु छ भने यो बाहिरी लोकको यात्रा गरेर बाहिरी लोकको गन्तव्य पुग्नको निमित्त हिँडेर तपाई कहिले पनि मुक्त हुन सक्नुहुन्न। त्यसरी बाहिरी लोकलाई छाडेर हामी यो 3-4 मिटरको 1-1.5 मिटरको हैन यो शरीर रूपी यो काय लोक भित्र हामीले चाहिँ निहाल्न सक्यो भने, निरीक्षण गर्न सक्यो भने, परीक्षण गर्न सक्यो भने तपाईले लोकको यात्रा पनि टुङ्ग्याउनुहुन्छ, लोकको जानकार तपाई हुनुहुन्छ, लोकलाई बुझ्नुहुन्छ, लोकलाई जान्नुहुन्छ, लोकलाई चिन्नुहुन्छ। त त्यसपछि तपाई मुक्त हुन पनि सक्नुहुन्छ। यो बाहिरी लोकमा जति तपाईले यात्रा गर्नुस् कहिले सकिँदैन। त यात्रा गर्ने कहाँ त भन्दा भित्री लोकमा, यो काय लोकमा तपाई यात्रा गर्नुपर्छ। जति यो बाहिरी लोकमा जे जति धातुहरू छन् ती सम्पूर्ण धातुहरू यो काय लोकमा पनि छन्। त्यसैले त्यो बाहिरी लोकमा यात्रा गर्नु र यो भित्री लोकमा यात्रा गर्नुमा कुनै फरक छैन। बाहिरी लोकमा यात्रा गरेर तपाईले बुझ्ने र भित्री लोकमा यात्रा गरेर बुझ्नेमा फरकता छैन। तर बाहिरी लोकको यात्रा अनन्त छ, त्यसको कुनै अन्त गर्न तपाईले सक्नुहुन्न। तर भित्री यात्राको जुन यो काय लोकको यात्रा गरेर तपाईले सही रूपमा जुन अनित्य दुःख अनात्मा स्वभावलाई दर्शन गर्न सक्नुहुन्छ। बस यो बाहिरी संसार पुरै लोक घुमेको जस्तो, पुरै लोकलाई बुझेको जस्तो, पुरै लोकलाई चिनेको जस्तो, पुरै लोकलाई देखेको जस्तो हो। तपाईको आफ्नै यो काय लोकलाई तपाईले जान्नुभयो, बुझ्नुभयो र चिन्नुभयो भने सक्यो। हैन? त्यसैले जति पनि तपाईले यो बाहिरी लोकमा सुखको खोजीमा तपाई हिँड्नुहुन्छ नि, परम सुख बाहिरी लोकमा हिँडेर तपाईले कहिले पाउनै सक्नुहुन्न। यो लोक यस्तो छ यो लोक। त्यसैले बाहिरी लोकबाट हेरेर सुख पाउने, बाहिरी लोकबाट सुनेर सुख पाउने, खाएर सुख पाउने, सुगेर सुख पाउने र छोएर सुख पाउने, जति पनि यो बाहिरी लोकसँग सम्बन्धित भएर जुन सुख तपाईले पाउनुहुन्छ, त्यो सुख भनेको जति पाए पनि तृप्त नहुने सुख, जति पाए पनि सुख नहुने सुख, तृप्त नहुने सुख। त्यसैले बाहिरी सुखलाई चट्टै त्यागेर तपाईले भित्रै सुख तपाईले अनुभव गर्न सक्नुभयो भने त्यस्ता बाहिरी सुखको कुनै पनि आवश्यकतै हुँदैन। अहिले त हामी बाहिरी सुखको खोजीमा यति दौडा ढुप छन् कि जुन सुख जति प्राप्त गरे पनि कहिले तृप्तै हुँदैन। अनि हामी जहिले पनि दुखी। किन नहोस् त दुखी? सुखको खजाना आफ्नै हृदयभित्र राखेर तपाई बाहिर चाहिँ सुखको खोजी गरिरहनु भएको छ भने आफूसँग ऐना राखेर बाहिर कुवामा अनुहार हेर्न जाने मान्छेहरू जस्तै हो क्या हामी। त्यसरी हिँड्न थाल्यो भने चाहिँ त्यसैले सुख खोज्ने कहाँ त, सुख कहाँ छ त भन्दाखेरि आफ्नै मनमा छ। त मनमा छ भने मन कहिले चाहिँ सुखी हुन्छ त भन्दाखेरि सन्तोष भयो भने सुखी हुन्छ, हैन?
त्यसैले अन्तरचक्षु जगाएर तपाईले आफ्नो यो हृदयमा यो मनमा तपाईले हेर्न सक्नुभयो भने चाहिँ तपाई सन्तोष हुनुहुन्छ के। यो यो त्रिलोकको यात्रा गरिरहनु पर्दैन। तपाईले आफ्नै यो शरीर रूपी काय लोकमा तपाईले यात्रा गर्नुभयो भने मानौ तपाई त्रिलोकको यात्री जस्तै तपाईको काय लोकमा चाहिँ तपाईले पूरा गर्न सक्नुहुन्छ। त्यति बेला तपाईलाई सन्तोष लाग्छ कि ओहो, जसरी तपाईँ कुनै चाहिँ देश विदेश हैन आफूले चाहेको देश विदेश घुमेर आउँदाखेरि तपाईलाई कति आनन्द आए जस्तै त्यो आनन्द त एकैछिनमा हराइहाल्छ। जब तपाईले आफ्नो यो काय रूपी यो लोकमा तपाईले यात्रा गर्न थाल्नुहुन्छ र यात्रा टुङ्ग्याउनुहुन्छ तब प्राप्त गरेको त्यो सन्तोष, त्यो सुख, त्यो प्रीति कहिले पनि हराउँदैन। त्यसैले सुख कामी, सुख चाहने हामी प्राणीहरू सुखको खोजीमा बाहिर दौडा दौड, त वास्तविक सुख त हामी भित्रै छ, हामीमै छ भन्ने कुरालाई थाहा नपाइकन, थाहा नपाएको हुनाले नै मान्छेहरू दुखी भइरहेका हुन्। यो संसारमा वास्तवमा भन्ने हो भने कोही पनि दुखी हुन पर्दैन यदि अन्तरचक्षुले हेर्न सकियो भने। अब हामी चाहिँ अब बाहिरी चीजलाई मात्रै हेरेर जानेर बुझेर बस्छौं, भित्री चीजलाई जान्ने बुझ्ने हेर्ने अभ्यासै गर्दैनौ। अब तपाईहरुको लागि एउटामा कि तपाईले चाहिँ यो आँखाले अरूलाई मात्र देखिने त हो हैन। यो जिब्रोले पनि अरूको स्वाद मात्रै त लिने हो नि। यो नाकले पनि अरूबाट गन्ध पाउने त हो नि। यो कानबाट पनि अरूको कुरा मात्रै त सुन्ने हो नि। यो शरीरले पनि अरूलाई मात्रै सुन्ने त हो नि हैन। तर आफूलाई यो आँखाले अरूलाई राम्रोसँग हेरे जस्तै तपाईले आफैले कहिले हेर्ने। यो कानले अरूलाई राम्रोसँग सुने चाहिँ तपाईले आफैले कहिले सुन्ने। यो नाकले अरूलाई मजाले सुगे जस्तै आफैले कहिले सुग्ने। यो जिब्रोले अरूको मजाले स्वाद लिए जस्तै आफैले आफ्नै चाहिँ स्वाद कहिले लिने। र यो शरीरले अरूलाई चस्स छोए चाहिँ तपाईले आफैलाई कहिले छुने। कहिले छुने छुनु भएको छ तपाईले कहिले। आफैले कहिले देख्नु भएको छ, सुन्नु भएको छ, सुन्नु भएको छ, खानु भएको छ, सुन्नु भएको छ, छैन नि। किन त भन्दाखेरि तपाई त बाहिरी इन्द्रियले मात्रै जीवन यापन गर्नुहुन्छ भने यो आँखा जति सुकै खोले पनि त्यो यो आँखाले यो मंस चक्षुले त तपाईले अरूलाई मात्र देख्ने हो, आफूलाई त देख्दैन। त हामी यही आँखा मात्र खोलेर हिँडिरहेका छौं भने तपाईले कहिले पनि आफूलाई देख्दैन, कहिले देख्दैन। यो आँखा भनेको त मात्र अरूलाई हेर्नको निमित्त हो, आफूलाई हेर्नको निमित्त त अन्तरचक्षु जगाउनु पर्छ। यो कान भनेको त अरूको लागि मात्रै हो, अरूको कुरा सुन्नको लागि मात्रै हो यो कान त। साँच्चै आफूलाई सुन्नको निमित्त त अन्तर कान जगाउनु पर्यो नि, स्रोत खोल्नु पर्यो नि, अन्तर स्रोत खोल्नु पर्यो नि। यो नाकले त बाहिरी चीज अरूलाई सुन्ने मात्र, आफूलाई साँच्चै कुन बास हो त तपाईको, कुन स्वाद हो त तपाईको, कुन स्वर हो त तपाईको, कुन दृश्य हो त तपाई, कुन चाहिँ स्पर्श हो त तपाई, त्यो बुझ्नको निमित्त त सारा चीज अन्तर चक्षु, अन्तर स्रोत, अन्तर घाण, अन्तर जीवा, अन्तर काय, अन्तर चाहिँ स्पर्श फस्स, यो सबै भित्र तपाईले जगाउन सक्नुपर्छ, भित्र तपाईले जगाउनु पर्छ। यसो भन्दाखेरि तपाईलाई कसो कसो लाग्ला। त हामी मान्छे उल्टा
आँखालाई हेरेर कुनै सुन्दर देखेर खुसी भइरहेका मान्छे, त आँखालाई देखेर खुसी हुने चिज सदा खुसी हुन पाइरहेको छ त तपाईँ? छैन नि। यही आँखाको कारणले कति दुःख भइसक्यो, यही कानको कारणले कति दुःखी भइसक्यो, यही मुखको कारणले कति दुःखी भइसके, यही कान नाकको कारणले कति हामी दुःखी भइसक्यौँ होइन। यही चाहिँ शरीर छाला होइन स्पर्शले गर्दाखेरि हामी कति दुःख भइसक्यौँ। अनि तपाईँ सुख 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 भन्दै हुनुहुन्छ, बडा अचम्म लाग्छ। यो तपाईको यो चाहिँ पञ्च इन्द्रिय जति छन् नि, यो बाहिरी पञ्च इन्द्रियहरू, आँखा कान नाक जिब्रो छाला, यसले तपाईलाई सुख दिन्छ, सुख पाए भन्नु तपाईको भ्रम मात्रै हो। तपाईँ मृग जालमा मृग तृष्णामा परिरहनु भएको छ, एउटा मिथ्या मात्रै हो। तपाईको यो मंश चक्षुले तपाईले कहिले सुख दिनै सक्दैन, यो कानले तपाईलाई सुख दिनै सक्दैन, यो नाक यो जिब्रो यो स्पर्शले शरीरले हामीलाई लागिरहेको छ। यो आँखा भएर हामीले कस्तो कस्तो देख्न पाइरहेका छौं। आहा, यो आँखाले सुख दिइरहेका छ भन्ने, यो त प्रकृति सुख भनेको चिज त के पनि होइन, यो अनित्य हो, सबै चिज बिलाएर जान्छ। जब तपाईलाई बिलाएर जान्छ तब तपाईलाई दुःखको फुमरीमा तपाईलाई फसाइदिन्छ, र यो कानले पनि फसाउँछ, नाकले पनि फसाउँछ, जिब्रोले पनि फसाउँछ, शरीरले पनि फसाउँछ। त्यसैले यो बाहिरी इन्द्रियहरूसँग सम्बन्धित भएर तपाईँ खुसी भइरहनुहुन्छ भने तपाईँ ढोकामा हुनुहुन्छ। त सही सुख, सही शान्ति, सही प्रीति, सही आनन्द प्राप्त गर्ने हो भने त यो इन्द्रियहरू सब इन्द्रियहरू बन्द गर्नुपर्छ। किन त यो आँखाले हामी आफूलाई हेर्न सक्दैनौँ, यो कानले हामी आफूलाई सुन्न सक्दैनौँ, यो जिब्रोले हामी आफूलाई स्वाद दिन सक्दैनौँ, नाकले सुन्न सक्दैनौँ, छालाले छुन सक्दैनौँ भने सबै चिज हामीले चाहिँ अन्तर चक्षु, अन्तर स्रोत, अन्तर कान, अन्तर जीवा, अन्तर काय जगाउनु पर्छ। अनि मात्र तपाईँ जीवन र जगतको ज्ञाता, जीवन र जगतको निरीक्षण परीक्षण गरेर अन्तसम्म पुगेका, जीवन र जगत भनेको के हो, कसो हो, किन हो, कसरी हो, सबै चिज जानेका व्यक्ति तपाईँ हुनुभयो भने मात्रै तपाईले साँच्चैकै सुख र शान्ति तपाईले पाउन सक्नुहुन्छ। अन्यथा जति पनि तपाईले सुख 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 भनिरहेका छन् त्यो सबै दुःख हो कि, सबै दुःख हो। किन तपाईले त्यो सबै दुःख हो भने तपाईले सुख ठानिरहनु भएको छ त भन्दाखेरि अविद्या, अज्ञानताको कारणले तपाईले त्यो दुःखलाई पनि सुख ठानिरहेको। हामी मान्छे कति अज्ञानी छ भने दुःखलाई पनि सुख भनी अँगालेर हाँस्न सकिरहेका। बलवान त बलवान हो एक किसिमले। त्यसैले मान्छेहरूको भवचक्रको यो संसार बढिरहने हो नि त, नत्र त तपाईले बुझ्नुभयो भने त भवचक्र त अन्त भइहाल्छ। त हामी मान्छे अरूबाट परिचालित भएर जीवनयापन गर्ने मान्छेहरूको जीवनमा सही सुख र सही शान्ति पाउँदै पाउँदैन। अब हामी मान्छेहरू कस्तो छ भन्दाखेरि फलना मान्छे, देशका मान्छे, यो मान्छे, त्यो मान्छे, यस्तो छ, त्यस्तो छ, उस्तो छ, नाना थरीका कुराहरू तपाईँ निरीक्षण गर्नुहुन्छ, परीक्षण गर्नुहुन्छ, सबै चिजको ज्ञाता हुनुहुन्छ कि तपाईँ। फलना व्यक्ति यस्तो थियो, त्यसका व्यक्ति यस्तो थियो, सब थाहा छ तपाईलाई, सबलाई चिन्नुहुन्छ तपाईले। संसारको ठुल्ठुला मान्छेदेखि सबैलाई चिन्नुहुन्छ। फलना मान्छे यस्तो, त्यसका मान्छे यस्तो, यसले यस्तो गरेकोले यस्तो भएको, यस्तो नगरेकोले त्यस्तो नभएको।
यो कारणले त्यो भएको, त्यो कारणले यो भएको भन्ने अरूको बारेमा तपाईँ त ज्ञाता, अरूको विषयमा त तपाईँले पिएचडी गर्नुभयो होला, डबल ट्रिपल तपाईँले चाहिँ पिएचडी गर्नुभयो होला। हामी चाहिँ अरूलाई जानेरै हामीले जीवन बिताए, अरूलाई बुझेरै जीवन बिताए, अरूलाई हेरेरै हामीले चाहिँ जीवन बिताए, तर हामीले कहिले पनि आफूलाई जान्ने, आफूलाई बुझ्ने, आफूलाई हेर्ने, आफूलाई चिन्ने फुर्सदै भएन, फुर्सदै भएन। त वास्तवमा जन्म लिइसकेपछि आफूलाई चिन्नु पर्ने हो, आफूलाई बुझ्नु पर्ने हो, आफूलाई जान्नु पर्ने हो। जब तपाईले आफूलाई जान्नुहुन्छ, आफूलाई चिन्नुहुन्छ, आफूलाई बुझ्नुहुन्छ त यो संसार तपाईले बुझ्नुभयो कि। यदि तपाईले संसारै बुझे पनि, जाने पनि, देखे पनि, हेरे पनि, जब तपाईले आफूलाई चिन्नुहुन्न, जान्नुहुन्न, बुझ्नुहुन्न भने तपाईले केही चिनेको छैन, केही बुझेको छैन, केही जानेकै छैन। त्यसको लागि त अन्तरचक्षु जगाउनु पर्छ। आफूलाई चिन्ने हो, आफूलाई जान्ने हो, आफूलाई बुझ्ने हो। बुझ्ने क्रममा, जान्ने क्रममा, हेर्ने क्रममा, यात्रा गर्ने क्रममा हामी अरूको मात्रै जान्ने, बुझ्ने, चिन्ने, यात्रा गर्ने गर्यौं, तर आफ्नो कहिले पनि जान्ने, बुझ्ने, चिन्ने र यात्रा गर्ने तपाईले गर्नै भएन। गर्नुपर्ने त के हो त भन्दाखेरि सब चिज थालनी गर्ने बेलामा सुरु आफूबाट गर्नुपर्ने हो के वास्तवमा। जस्तै भगवान बुद्धले मैत्री भावना गर्दाखेरि त संसार त्रिलोकको उद्धार गर्नुपर्छ त आफूले गर्नु पर्यो नि त, आफूबाट सुरु हुनु पर्यो नि त्यो। त हामी कस्ता छौं त भन्दाखेरि सब चिज बाहिर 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 मात्र। सुख खोज्ने पनि बाहिर, वास्तविक सुख त भित्र। निरीक्षण गर्ने पनि बाहिर, गर्नुपर्ने त भित्र। यात्रा गर्ने पनि बाहिर, गर्नुपर्ने त भित्र। जान्नुपर्ने सब चिज बाहिर जानिरहेका हुन्छन्, तर जान्नुपर्ने सबै चाहिँ भित्र। खोलिरहेका हुन्छन् बाहिरी चक्षु मात्र, ठुल्ठुला आँखा राखेर, त खोल्नुपर्ने त भित्रै आँखा। खोइ कहिले खोल्ने हो उपासक उपासिकाहरू? फलाना मान्छे यस्तो छ, यो मान्छेले त्यस्तो नगरेको भए सायद त्यस्तो हुने थिएन। वास्तवमा त्यसले यस्तो गर्नु पर्थ्यो, त्यस्तो गर्नु पर्थ्यो, यहाँनिर उसले यस्तो गरेको कारणले त्यस्तो भएको हो, यसरी गर्नुपर्ने थियो त्यसले भनेर अरूलाई तपाईले सल्लाह दिन सक्नुहुन्छ, बुद्धि दिन सक्नुहुन्छ, विवेक दिन सक्नुहुन्छ। अरूले यसो गर्यो भने तपाईको जीवन उन्नति हुन्छ, तपाईको चाहिँ सुख शान्ति प्राप्त हुन्छ भनेर सब कुरा तपाई चाहिँ सल्लाहकार त कति छ जिन्दगीमा। तपाईको जिन्दगीमा होला नि सल्लाहकारहरू, त्यही छैन। यो गर्नु पर्थ्यो, तपाईलाई एकचोटि रोग मात्र लाग्नु पर्छ, तपाईको रोग लागे भनेर तपाईले भन्नु मात्र पर्छ। तपाईको चाहिँ के भन्छ वरिपरि त डाक्टरहरू त कति आउँछ कति आउँछ, तपाईले यस्तो गर्नुहोस् न, तपाईले त्यस्तो गर्नुहोस् न, यस्तो गर्न त जस्तो भनिरहेको व्यक्तिले उसले पनि आफूले हुने गरिरहेको हुँदैन फेरि त्यो, हैन? त हामी चाहिँ के हो त भन्दाखेरि अरूलाई मात्रै बुझेर, अरूलाई मात्रै जानेर, अरूको लागि मात्रै समय दिएर आफ्नो जीवनको लागि समय दिन नभ्याएका, अरूलाई खुसी बनाउँदा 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 आफै खुसी हुन बिर्सिएका, अरूको जिन्दगी परीक्षण गर्दा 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 आफ्नो जीवन परीक्षण गर्नै बिर्सिएका, अरूलाई बुझ्दै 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 आफूलाई बुझ्न भुलेका, अरूलाई चिनेर आफूलाई चिन्न भुलेका, हैन? अरूलाई जानेर आफू चाहिँ जान्न बिर्सेका मान्छे हामी। त्यसैले संसारलाई खुसी बनाउन भनेर हिँड्ने होइन, त्यो दुःखको कारण हो। पहिला तपाई आफू मनैदेखि पहिला खुसी हुनुपर्छ,
तपाईँ खुसी हुनुभयो भने संसारलाई खुसी बनाउन सकिन्छ। तपाईँ नै दुखी छ भने अरूलाई सुखी बनाउँछु भनेर हिँडेर कहाँ सकिन्छ? सकिनै सकिँदैन। त्यही भएर मान्छेहरू चाहिँ अरूको निम्ति बाँच्दा बाँच्दै बाँच्दा बाँच्दै आफू बाँच्न बिर्सिएका। ओहो, तपाईँ पनि त्यहीमा पर्नुभयो के हो? छोराको निमित्त, छोरीको निमित्त, फल्ना धिस्काको परिवारको निमित्त, साथीको निमित्त, उसको निमित्त, यसको निमित्त, धिस्का फल्ना आदि इत्यादि सबैको लागि तपाईँ बाँच्नुभयो होला, तर तपाईँ आफ्नो निमित्त कहिले बाँच्ने? कहिले बाँच्ने तपाईँ आफ्नो निमित्त? त्यसैले आफ्नो निमित्त बाँच्नु पनि पर्यो नि। बाँच्ने त बाँच्ने, अरूको निमित्त पनि हामी बाँच्ने हो, तर आफ्नो निमित्त पनि बाँच्नु पर्यो। तपाईँले आफ्नो निमित्त आफू आफ्नो जीवन बाँच्ने चाहिँ बिर्सनु भएन कि होइन? खुसी दिनु पर्यो भने संसारलाई खुसी दिएर हिँड्नुहुन्छ, तर आफू नै खुसी हुन बिर्सियो। सारालाई पेट खुवाउनु पर्यो भनेर सबैलाई खुवाएर आफू पेट भोको भयो भने के गर्नु? बर्बाद भएन? त्यसैले जगत सारा चिज जानेर पनि तपाईले यदि आफूलाई जानेन भने त्यो जगतै जानेको कुरा पनि, जगत गुरु भए पनि तपाईको काम छैन, जगत ज्ञाता भए पनि तपाईको काम छैन। त्यो जगतमा भएको चिजहरू त यो सारा जगतको निरीक्षण परीक्षण गर्नै पर्दैन। तपाईको आफ्नै लोक भनेको चाहिँ जगत भनेको तपाईको यो शरीर पनि एउटा जगत हो कि आफूलाई बुझ्ने, जान्ने, चिन्ने तपाईले प्रयास चाहिँ कहिले पो गर्ने त है? ए फलाना छिमेकी त यस्तो छ, ए छुच्चा छ, यस्तो छ, हैन, यस्तो बोली छ, यस्तो व्यवहार छ, सब थाहा छ। तपाई कस्तो छ भनेर सोध्यो भने आफू कस्तो छ भनेर भन्नु पर्दाखेरि त कस्तो छ कस्तो छ चिनेन। किन त भन्दाखेरि कहिले आफ्नो निरीक्षण गरेको छैन, परीक्षण गरेको छैन, छुट्टी हो कि। अरूलाई गन्दै हिँड्छ, आफूलाई गन्न बिर्सिएपछि, अरूलाई खुसी दिँदै हिँड्छ, आफू खुसी हुन बिर्सिएपछि, अरूलाई बचाउँदै हिँड्छ, आफू बच्न बिर्सिएपछि, अरूलाई हेर्दै बसेर आफूलाई हेर्न बिर्सिएपछि, अरूलाई बुझ्दै हिँड्ने मान्छे आफूलाई बुझ्न बिर्सिएपछि कहाँबाट तपाईले चाहिँ यो जीवन र जगतलाई चाहिँ जितेर चाहिँ मुक्त प्राप्त गर्न सक्नुहुन्छ? सक्दै सक्दैन। त्यसैले म त भन्छु यो आँखाले हेर्यो तपाईले, संसार हेरिसक्यो, संसार देखिसक्यो, तर आफूलाई चाहिँ देखेको छैन तपाईले। यो कानले कति कुराहरू सुने, संसार सुने, तर तपाईले आफैलाई सुन्नु भएको छैन। यो जिब्रोले कति स्वाद लिए जगतको, कति स्वाद लिए, तर आफ्नो स्वाद कहिले लिने? यो नाकले संसारको यो गन्ध सुगन्धहरू तपाईले सुग्नुभयो होला, आफूलाई एकचोटि सुगेर हेर आफ्नो बासना के हो, आफ्नो चाहिँ गन्ध के हो त्यो पनि तपाईले चिन्नु पर्यो। आफ्नो यो स्वाद एकचोटि आफूलाई खाएर हेर्नुहोस् न। आफूलाई खाने भने मतलब फेरि चाहिँ चक्कुले काटेर मासु चपाउने भनेको होइन नि। फेरि सिकाइदिन्छु म तपाईलाई। कति छोए तातो चिसो हैन, के छोए त हे मान्छेहरू, हे उपासक उपासक, हे मनुवाहरू, एकचोटि आफूलाई छोएर हेर, त्यो स्पर्शले के पाउँछ एकचोटि छोएर हेर। त्यसको लागि त के गर्नु पर्यो त? अन्तरचक्षु जगाउनको निमित्त के गर्नु पर्यो त? बस के गर्नु पर्दैन, यो आँखालाई बन्द गर्ने हो। यो आँखाले चाहिँ, यो आँखा भनेको त अरूको लागि हेर्नको निमित्त खोल्ने हो नि, त आफ्नो लागि
आफूलाई हेर्ने बेलामा त यो आँखा कुनै आवश्यकता छैन, बन्द गर्ने हो। मजाले बन्द गरेर यो पाइला त कति हिँडे हामी, डाँडा पाडा भिर पाका पहाड पर्वत हिमाल कति हिँडिसक्यो त्यो तपाईँको पाइला त्यो खुट्टाले। त्यो बाहिरी हिँडेर तपाईँ जति हिँड्नु भए पनि तपाईँले यात्रा कहिले टुङ्ग्याउन सक्नुहुन्न। त्यसैले बस त्यो खुट्टालाई पनि पोको पार्ने हो। भोलिदेखि कस्ने बस्ने मजाले त्यो खुट्टाको यात्रा। अब तपाईँको चाहिँ आफूभित्रको यात्रा गर्दाखेरि तपाईँको त्यो बाहिरी खुट्टाको आवश्यकै छैन। यो हातले के समाए, के लिए, के होइन पोको पारे, जतिसुकै समाए पनि, जतिसुकै छोए पनि, जतिसुकै पोको पारे पनि आखिरमा जीवनलाई चाहिने चिज तपाईँले लिए है, मैले यो एउटा त मैले यो हातले लिएको त यो जीवनको लागि भयो भन्ने केही पनि हुँदैन। त्यसैले यो हातले पनि चलाउनु पर्दैन, हात पनि केही समाउनु पर्दैन, पोको पार्ने हो हातलाई। त्यो भनेको के हो थाहा छ तपाईँलाई? आँखा चिम्म पारेर पलेती कसेर हातलाई पोको पारेर धार सिधा पारेर टाउकोलाई पनि सिधा पारी मैले संसारलाई सबै यो बाहिरी लोकलाई मैले हेरिसकेँ। त्यस्तै हो अब म आज चाहिँ आफूलाई हेर्दैछु, आफ्नो काय लोकलाई हेर्दैछु भने तपाईँ ध्यानमा बसेर मजाले आफ्नै यो शरीरको यात्रा गर्ने हो, यो शरीरलाई बुझ्ने हो, यो शरीरलाई चिन्ने हो, यो शरीरलाई जान्ने हो। यो भनेको मतलब आफैलाई चिन्ने हो, आफूलाई जान्ने हो, आफूलाई बुझ्ने हो। जसरी तपाईँको यो इन्द्रियहरूले बाहिरी चिजहरूलाई आरमण गर्छ त्यसरी नै तपाईँको चाहिँ भित्री अन्तरचक्षु खोल्ने हो, अन्तर स्रोत खोल्ने हो, अन्तर चाहिँ गण्ड होइन घान खोल्ने हो, अन्तर जिब्रो रस का जीवा खोल्ने हो, अन्तर चाहिँ शरीरलाई तपाईँले चिन्ने हो। यो बाहिरी शरीर त देखिसकेको नि हामीले त कहिले त बेला भएको छैन र समय त गइरहेको छ त। हामीले देशना गरेको 188 भाग भइसक्यो, हिजो अस्ति मात्रै गरेको जस्तो लाग्छ। 188 पुगिसकेको रहेछ त। समय जानको लागि हामीले हेर्दाखेरि मात्रै ओहो समय पठाउन त कति गाह्रो भनेर हामी भन्छौँ है, भन्न चाहिँ। तर यसो तपाईँले चाहिँ विचार गर्नुहोस् त, हाम्रो चाहिँ बाल बच्चा होइन बाल्यकालदेखिको समयलाई यसो हामीले चाहिँ सोच्दै हेर्दै ल्यायो भने त यतिका वर्ष त कति चाँडो बितेको छ त, कति चाँडो बित्यो त। अहिले 50 60 70 80 वर्ष पुगेको उपासकहरू पनि होला सुनिरहेकाहरू होइन। ल तपाईँ मानौ अहिले 50 वर्ष पुग्नुभयो, समय बिताउन कति गाह्रो भन्नु होला। तर 50 वर्षको त्यत्रो समय हेर्नुहोस् त, अहिले एकचोटि चाहिँ फर्केर हेर्नुहोस् त, त्यो 50 वर्षको समय त कति चाँडो गएको जस्तो छ कि छैन हेर्नुहोस् त। भन्ने मात्रै हो समय बिताउन गाह्रो हो, तर समय त तपाईँको चाहिँ कति चाँडो बितिरहेको हुन्छ नि, कहाँ गाह्रो छ भन्ने त भन्न मिलिहाल्छ होइन। त्यसैले आफैले आफूलाई चिन्नुको निमित्त, जान्नुको निमित्त, बुझ्नुको निमित्त तपाईँले साइट खोज्नु पर्दैन, समयलाई कोर्नु पर्दैन। त्यो समय त्यो साइट तपाईँलाई चाहिन्छ, त्यो समय चाहिन्छ भने अहिले नै यही साइट हो, यही समय हो। मुहूर्त पनि अहिले नै हो, साइट पनि अहिले नै हो, समय पनि अहिले नै हो, सब अहिले हो, यही क्षण यही समय। आफैले आफैलाई हेर्न, जान्ने, बुझ्ने, चिन्ने साइट पनि अहिले नै हो, मुहूर्त समय सबै एकमुष्ट अहिले, समय छैन। त हाम्रो संस्कार भनेकै कस्तो हुन्छ त भन्दाखेरि अरूलाई हेरेरै हामीले जीवन बिताएर आइरहेका हुनाले नै हाम्रो काम
कार्य नै अरूलाई मात्रै हेर्ने, अरूलाई मात्रै बुझ्ने, अरूलाई मात्रै चिन्ने गर्दै गर्दा गर्दै गर्दा आफूलाई चिन्न, जान्न, बुझ्न बिर्सेका। अनि हामी मान्छेहरू चाहिँ यति बाँच्छौँ त्यति बाँच्छौँ भन्दा भन्दै प्वाक्क चाहिँ आयु संस्कार सकिन्छ। त्यसपछि अरूलाई जान्दै बुझ्दै चिन्दै बसेको मान्छे आफूलाई बुझ्नै नपाउँदाखेरि, जान्नै नपाउँदाखेरि, चिन्नै नपाउँदाखेरि सर अनि कति हानि भयो, जिन्दगीलाई कति हानि भयो। त यस्तै एउटा तपाईँलाई चाहिँ मैले प्रेरक प्रसङ्ग देशना गर्नको निमित्त यो भूमिकाहरू बाँडिरहेको। अरूलाई हेर्ने, अरूलाई मात्रै बुझ्ने, अरूकै मात्रै कुरा गर्ने मान्छेहरूले चाहिँ अन्तर्चक्षु जगाउन नसकेको कारणले गर्दाखेरि आफूलाई चिन्न सक्दैन र आफूले के गर्नुपर्छ भन्ने बुझ्दा पनि बुझ्दैन। यस्तै एउटा चाहिँ प्रेरक प्रसङ्ग तपाईँलाई सायद सुन्नु भएको पनि हुनसक्छ। एउटा प्रेरक प्रसङ्ग तपाईँहरूलाई भन्छु है त। एकजना मान्छे थियो, धर्म कर्मप्रति अगाध श्रद्धा पनि छ। त उसले दान गर्नुपर्छ, शील पालन गर्नुपर्छ, ध्यान भावना गर्नुपर्छ भन्ने पनि थाहा थियो र गर्छ पनि। बिहारमा गइन्छ, दान पनि गर्छ। दान गरेपछि आफूलाई अन्तर्चक्षु जगाउन नसकेको मान्छेहरूले यो मंस चक्षुले हेर्ने गर्छ। त उसले दान गर्दै गर्दाखेरि पनि मैले यति दान गरे, अब मंस चक्षु हेर्ने मान्छेहरूले चाहिँ के गर्छ, यो मंस चक्षु त अरूलाई पो हेर्छ त हैन। मैले यति दान गरे, उनीहरूले कति दान गरे हैन। अरूलाई हेर्ने चाहिँ बानी परेकाहरू, आफूलाई हेरेर चाहिँ दान गर्न नसक्ने, अरूलाई हेरेर दान गर्नुपर्ने। आफूभन्दा ठुलो बढी दान गर्यो भने मभन्दा यसले त बढी दान गर्यो, म मेरो भन्दा उसको नाम अब बढी हुने भयो, कहाँ म त्यसलाई मेरो भन्दा नाम दिन सक्छु र म। ल हेर्नुस् त, दान गर्नमा पनि अरूलाई दबाउनको निमित्त, अरूलाई होचो देखाउनको निमित्त गर्नेहरू पनि हुन्छ। हेर्नुस्, त्यो किन त भन्दाखेरि अरूलाई हेरेर अरूकै कुरामा चाहिँ जीवन यापन गर्ने यापन गर्ने मान्छेहरू भइसकेपछि त्यस्तो चाहिँ स्वभाव हुन्छ। त्यो मान्छे त्यस्तो थियो। दान गर्न जाँदाखेरि पनि आफूभन्दा कम दान गर्नेहरू छन् भने नगर्नेहरू पनि होलान् हैन। त उसले के भन्छ त भन्दाखेरि अरूलाई हेर्ने बानी परिसकेको मान्छेले आफूलाई हेर्न बिर्सिन्छ भनेको के हो त भन्दाखेरि उनीहरू दानै गर्दैन रहेछ। धर्ममा लागेर पनि एक पैसा दान नगर्ने, एक कौडी दान नगर्ने यिनीहरू त। म जतिको दान गर्न सक्ने को छ र? कोही पनि छैन यता त। ल, आफूभन्दा ठुलो दान गर्ने देखे पनि ईर्ष्या गर्ने, आफूभन्दा कम दान गर्ने देखे भने पनि घृणा गर्ने। फेरि अरूलाई मात्रै हेरेर, अरूलाई मात्रै बुझेर, अरूलाई मात्रै चिनेर व्यवहार गर्ने मान्छेहरूको स्वभाव यस्तो हुन्छ। त त्यसपछि शील पालन गर्दाखेरि पनि त्यस्तै। आफू मात्रै शीलवान भएर बस्दाखेरि पनि त अब हुनु त राम्रै हो शील पालन गर्नु। त उसले अरूलाई हेर्छ कि मैले जस्तो शील पालन त कसैले गर्न सक्दैन, मैले त शील पालन गरिरहेछु, यिनीहरू त बिहारमा आए पनि शीलै पालन गर्दैन रहेछ। ल, म अष्टशील लिएछु, 10 लिएछु, यिनीहरू त गर्दैन रहेछ। यिनीहरू अरूलाई हेरिहाल्ने। र अर्को के हो त भन्दाखेरि उनीहरूले गर्नै नसकेको काम मैले गरिरहेछु भनेर अरूलाई दाज दिने, अरूसँग दाजिहाल्ने।
अब त्यति मात्र हो त भन्दाखेरि त्यति पनि होइन। ध्यान भावना गर्दाखेरि पनि आफू मात्रै ध्यान भावना गर्ने रहेछ, अरू त कोही पनि गर्न रहेछ। यिनीहरू भन्दा म त कति ध्यानी ध्यानी। अरूलाई हेर्ने एक किसिमले अरूसँग आफूलाई दाजेर होइन जीविका यापन गर्ने के भनेको मतलब हाम्रो चाहिँ मान्छेहरूको स्वभावै अरूलाई मात्रै हेर्ने, आफूलाई कहिले हेर्ने बानी हुँदैन। त त्यो उपासक बिहारमा जाँदाखेरि पनि त्यस्तो व्यवहार भएको कारणले गर्दाखेरि दानै दिए तापनि उसले लोभलाई हटाउन सकिएको छैन। सिलै पालन गर्दाखेरि पनि द्वेषलाई हटाउन सकिरहेको छैन। ध्यानै बस्दाखेरि पनि मोहलाई हटाउन सकिरहेको छैन। होइन, अन्तर हृदयदेखि गर्नुपर्ने कामलाई अर्कासँग तुलना गरेर गर्न थाल्यो भने तपाईको कार्य सफल हुँदैन, सिद्ध हुँदैन, विफल हुन्छ। त त्यसपछि बिहारमा जानु हुँदाखेरि त्यसरी व्यवहार गर्थ्यो भने बिहारमा चाहिँ पुगिसकेपछि फल्नाले के गर्यो, ढिस्काले के गर्यो, यस्तो मान्छेले यो गर्दो रहेछ, त्यो मान्छे त्यो गर्दो रहेछ। अब कोही मान्छे बिहारमा चाहिँ कस्तो व्यवहारको हुन्छ, कोही मान्छे बिहारमा कसरी व्यवहार गरिरहेको हुन्छ। त उसले चाहिँ के सोचे त भन्दाखेरि अरूकै हिसाबबाट उसले धर्म कर्म गरिरहेको हुनाले उसले आफ्नो हृदयमा भएको लोभ द्वेष मोहलाई हटाउन नसकेको, यानि कि हट्दै नहटेपछि उसले के ठानेको छ त भन्दाखेरि यो बिहारमा जानु पनि बेकार रहेछ। बिहारमा मान्छेहरू ताल तालको पो रहेछ त। कोही मान्छेहरू गफ गर्न आइरहेको हुन्छ, कोही मान्छेहरू चाहिँ मोबाइलमा खेल्न आइरहेको हुन्छ, कोही मान्छेहरू समय बिताउन आइरहेको हुन्छ, कोही मान्छेहरू नाना थरीकाको व्यापारको कुरा गर्न आउँछ, कोही मान्छे घरको कुरा गर्न आउँछ, कोही मान्छे बुहारीको कुरा गर्न आउँछ, कोही मान्छे सासूको कुरा गर्न आउँछ, कोही मान्छे छोराको, कोही मान्छे बुबाको, कोही मान्छे यताउता साथी भाइको कुरा गर्न आउँछ। हे बिहारमा त के जान भन्ने उसको मनमा आएछ। त भएन भनेर चाहिँ त्यो मान्छे एक दिन चाहिँ बिहारमा गएको बेलामा बिहारको एकजना भिक्षुलाई भनेछ, भन्दै बिहारमा आएर त कुनै फाइदै देखिँदैन म त। यहाँ त मान्छेहरू हेर्नुहोस् त, हेर्नुहोस् त मान्छेहरू, कोही मान्छेहरू यस्तो कराइरहेको छ, कोही मान्छेहरू यस्तो व्यवहार गरिरहेको छ, कोही मान्छे जतिसुकै दानको कुरा सुन्यो भने एक कौडी दान गर्दैन, सिल पालन गर्दैन, ध्यान बस्दैन, यो घरको कुरा गर्छ, उसले उसको कुरा काट्छ, उसले उसको कुरा काटिरहेको हुन्छ। मलाई त यस्तो लागिरहेको छ यो बिहारमा त आउँदै नआउँ जस्तो लागिसक्यो मलाई, आउँदै नआउँ जस्तो लागिसक्यो। बच्चादेखि बुढासम्म त्यस्तै छ, जवानहरू पनि त्यस्तै छन्। चाहिने कुरा गरेको होइन, दानशील भावना कुशल कर्म गरेको होइन, यो पनि गरेको होइन, त्यो पनि गरेको होइन, खालि उनीहरू त हेर्नुहोस् त भनेर भन्तेलाई भनेछ। त भन्तेले चाहिँ के भन्नुभयो त भन्दाखेरि किन र त्यसरी चाहिँ मन बिगार्नु भएको, श्रद्धा कसरी घटेको, त्यसले श्रद्धा त घटाउनु हुन्न। श्रद्धा भरिसकेपछि श्रद्धासँग त प्रज्ञा पो जगाउनु पर्छ त उपासक। त्यसरी चाहिँ भएको श्रद्धालाई पनि त्यसरी पोखाउने हो त, त्यसरी भएको चाहिँ प्रज्ञालाई पनि त्यसरी निभाउने हो त। झन् श्रद्धा वृद्धि भएको मान्छेहरूले त प्रज्ञा पो जगाउनु पर्छ। तपाईँले त्यत्रो देशना गरिसक्नु भएको छ, त्यत्रो होइन
ज्ञान गुणका कुराहरू सुनाउनु भइसकेको छ, तर मान्छेहरू भने हेर्नुहोस् न, चलिरहेको हेर्नुहोस्, सुनिरहेको, व्यापारका कुराहरू गर्छन्, नाटाकुटाको कुराहरू गर्छन्, समस्याहरूको कुरा गर्छन्, यो त्यो गरेर चाहिँ मान्छेहरू हेर यहाँ आएर त मैले कसैसँग सङ्गत गर्ने लायकको मान्छे पनि देखिनँ। मलाई त बिहार आउनुको कुनै औचित्य देख्दिनँ म त। मान्छेहरू त रङ्गी चङ्गी रङ्गी बिरङ्गी जस्तो पो देखियो त यो बिहारमा त। ल यस्ता मान्छेहरूसँग के बस्नु। म त अबदेखि बिहार नआउने निर्णय गरिसकेँ भन्थे भनेर चाहिँ भन्देलाई त त्यस्तो भन्दो रहेछ त उपासको त्यो। तर तब त्यो भिक्षुले के भनेछ, हे उपासक त्यसो भए साँच्चै नै निर्णय नै गरिसक्यो त? म त निर्णय गरिसक्यो, बिहारमा त म अब कहिले नआउने, बिहार आउनै छाड दिने। यहाँका मान्छेहरू बिहारमा आउने यो मान्छेहरू गतिलो मान्छे म कोही पनि देखिरहेको छैन। बिहारमा आएर गतिलो छैन मान्छेहरू, हेर आफ्नै तालमा छ, आफ्नै धुनमा छ, आफ्नै लयमा छ, आफ्नै सुरमा छ। त भन्देले के भनेछ त भन्दाखेरि, हे उपासक ठिकै छ त, बिहारमा भनेको त आफ्नो श्रद्धाले आउने चिज हो, तर उपासक बिहारमा आएर दान गर्यो, शील पालन गर्यो, ध्यान भावना गर्यो, धेरै पुण्य गरेका छौ उपासकले। अब बिहारबाट विदाई भएर जाने हो भने एउटा अन्तिममा यो त कार्य गरेर जान सक्छौ। के कार्य गर्नु पर्यो? अब यत्रो पुण्य गरेको उपासकले अन्तिममा अब बिहारै अब नआउने भइसकेपछि त अन्तिम एउटा चाहिँ कार्य गरेर जाऊ। म एउटा उपासकलाई एउटा चाहिँ कार्य सुम्पिन चाहन्छु। त उपासकले के भने त भन्दाखेरि, हुन्छ अब अन्तिम कार्य भनेपछि अब गरेरै जानु पर्ला नि भनेपछि भन्देले चाहिँ एउटा ठुलो के दियो तेल भरि राखेर, तेल राखेर बाल्ने एउटा ठुलो बत्ती ल्याएर दिएछ हातमा। त उपासकले के भनेछ त भन्दाखेरि, भन्दै यो चाहिँ दियो तेलले भरिएको यो दियो किन मलाई दिनुभएको? हे उपासक तिम्रो चाहिँ अन्तिम कार्य जति पनि तिमीलाई यो बिहारको लागि पुण्य गर्यो त्यो सबै पुण्य चाहिँ तिमीलाई सद्बुद्धि आओस्, सुख शान्ति छाओस् भन्नुको खातिर एउटा अन्तिम कार्य गर्न लगाउन, अन्तिम कार्य गर्न लगाउन लागेको मात्रै हो। अब मैले के गर्नु पर्यो त? यो एउटा दियो तेलले भरिएको होइन। ल उपासक अब यसमा दियोमा यो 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 जुन तेलले भरिएको जुन चाहिँ यो दियो छ, यो दियो बाल भनिसकेपछि भन्तेले दिएको सलाई या चाहिँ लाइटर होइन, दियोले चाहिँ त्यो ट्याक दियो बालेछ। त भन्तेले त्यो एउटा भिक्षुले के भनेछ त भन्दाखेरि, हे उपासक अब तिमीले यस्तो एउटा कार्य गर कि यो हातमा राखिरहेको जुन तेलले भरिएको जुन दियो छ, यो दियो लिएर तिमी यो बिहार 3 राउन्ड घुम। भन्थे बाहिर यसरी चाहिँ घुम्न थाल्यो भने त हावाले यो चाहिँ दियो बल निभ्न सक्छ, कतै ठकिन सक्छ। अब यस्तो दियो भरि भएको यो तेल पोखिन सक्ला, फेरि कोही ठकिएला। त भिक्षुले के भनेछ त भन्दाखेरि, हे उपासक यही त कार्य गर्नु छ तिमीले। यो 3 बिहार 3 राउन्ड घुमेर तिमीले न चाहिँ यो दियोको यो चाहिँ तेल तिमीले पोखाउनु हुन्छ, न चाहिँ बत्ती निभाउनु हुन्छ।
बत्ती पनि दियो पनि बलिरहनु पर्छ र यो दियोमा तेल पनि नपोखिने गरी तिमीले यो बिहार चाहिँ 3 राउन्ड तिमीले घुम्न सक्यो भने तिमीले जति पनि पुण्य गरेका छौ नि त्यो पुण्य तिमीलाई जीवनमा सुख र शान्तिको लागि आधार होस् भनेर मैले कामना गरिदिन्छु। यत्रो बिहारको लागि तिमीले काम गरिसकेपछि अब आफूले एकचोटि यो तेलले भरिएको यो दियो लिएर एउटा 3 राउन्ड घुम्न सक्दैनौ र तिमीले भनेर भन्दाखेरि त्यो उपासकले के भने त भन्दाखेरि यति त म गर्न सक्छु, ठिकै छ नि, मैले यत्रो पुण्य गरेको छ भने यो पुण्यले मेरो जीवनमा सुख शान्तिको लागि तपाईँले आशिका गरिदिने हो भने त ठिकै छ, म गरिदेऊला, यो कार्य पनि किन छाडौँ, यो पछि त म आइन्दा यो बिहारमा आउँदैन, हेर्नु त मान्छेहरू आफ्नो तालमा यहाँ हेर्नुहोस् त भनेर चाहिँ भिक्षुलाई देखाएछ। दियो बालिसकेपछि ठुलो 2टा हातले बोक्नु पर्ने दियो, त्यो दियोमा चाहिँ तेलहरू राखेको र त्यो बीचमा एउटा चाहिँ बत्ती बलेको छ, पिल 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 बत्ती बलेको छ। बत्ती भनेको त तपाईको हावाले पनि निभ्न सकिन्छ, कतै ठोकियो भने त्यो तेल पनि पोखिन सक्छ। त त्यसको काम के हो त भन्दाखेरि तेल पनि नपोखियोस्, दियो पनि ननिभियोस्, 3 राउन्ड घुमेर उसले त्यो सुरक्षितका साथ त्यो दियो त्यो बिहारको भिक्षुलाई सुम्पिनु पर्थ्यो। उसको काम त्यति थियो। त केही गाह्रो होइन भन्दै त्यो उपासकले त्यो दियो लिएर घुम्ने अनुमति मागे। त भिक्षुले के भने त भन्दाखेरि याद गर्नुहोस् है उपासक, दियो ननिभियोस्, तेल नपोखियोस्, एक थोपा तेल पनि नपोखियोस्, दियो पनि छ्याप्प निभ्ला है, निभ्न नदेऊ। यो कार्य तिमीले गर्यौ भने तिमीलाई म आशिष दिएर पठाउँछु, तिम्रो जीवन फलोस् फुलोस् भनेर मैले चाहिँ पुण्य अनुमोदन गरिदिन्छु, बस तिमीले यो एउटा गरिदेऊ। याद गर है उपासक, याद गर, तेल नपोख्यो, दियो ननिभियोस्। त उपासकले भने त भिक्षुले त्यसरी जोर दिएर भनेपछि त भिक्षुले के भनेछ, सक्न त सक्छौ होला नि है तिमीले भनेपछि उपासकले किन नसक्नु, यति त म गरिहाल्छु नि। त भिक्षुले चाहिँ अनुमति दिए, ल त्यसो भए घुम, 3 राउन्ड घुम। त त्यो मान्छे, त्यो उपासक मान्छे ठुलो दियो हातमा लिएर तेलले भरिएको त्यो दियोमा दियो बालेर अब बिस्तारै घुम्छ। भिक्षु चाहिँ मुसु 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 मुस्कुराएर बसिरहेको छ। त्यहाँका मान्छेहरूले पनि हेर्न थाले के गर्छ यो मान्छे त, भिक्षुले त के गर्नु लगाएको, बिहारमा त मजाले पो घुम्दो रहेछ हौ। अब तपाईँको चाहिँ त्यो तेलले भरिएको त्यो दियो ठुलो छ क्या, त्यो बोकेर जाँदाखेरि तेल पोखिएला भनेर उसले खुबै स्मृति राखेर त्यो तेल पोखिनबाट एक थोपा पनि नपोखिने गरी उसले स्मृतिपूर्वक त्यसलाई चाहिँ बोक्न थाले। अब बाहिर यसो आउँदाखेरि हावा आउला, यताबाट हावाला उताबाट हावाला, त्यो दियोलाई पनि उसले चाहिँ निम्नबाट जोगाउनु थियो। त्यसैले हावाबाट जोगाउँदै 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 तेल पोखिनबाट बचाउँदै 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 त्यो मान्छेले चाहिँ 1 राउन्ड घुमे। र भिक्षुले भनेछ 1 राउन्ड भयो है उपासक, अझै 2 राउन्ड बाँकी छ। हुन्छ भन्थे, म 1 राउन्ड त मैले सकाएँ, म फेरि गर्छु भन्थे, चिन्ता नलिस्, म गर्छु, गरिरहेछु भनेर चाहिँ फेरि पनि एक थोपा चाहिँ तेल नपुगिने गरी दियो निभिने किसिमले हावाबाट, यताको हावा त्यताको हावाबाट बचाउँदै त्यो मान्छे त
दियोलाई पनि बचाउँदै तेल पोखिनबाट पनि बचाउँदै उसले यति स्मृतिपूर्वक उसले त्यो 2 राउन्ड घुमायो कि भिक्षु त ओहो यो उपासकले त गर्छ मजाले गरिरहेको छ भनेर उपासक स्याबास उपासक 2 राउन्ड त पुगायो अब यो राउन्ड बाँकी छ तिमीले 1 राउन्ड बाँकी छ अवश्य पनि हे भन्टी मैले चाहिँ यो यो 1 राउन्ड पनि म अवश्य पनि पुरा गर्छु ल मलाई चाहिँ जाने अनुमति दिनुहोस् भने फेरि गए गएर बिस्तारै गए अब खाल्ता खुल्ती यता उति हैन खुट्टा पर्यो भने त हैन तेल त पोखिहाल्छ तेल नपोखाउनु थियो त्यो पनि 1 ठोपा दियो त फेरि निभाउनु हुँदै भएन बलिरहेको त्यो दियोलाई चाहिँ यथावत राख्नु थियो त उसले तेस्रो राउन्डमा त झनै स्मृति राखेर झनै सजग भएर त्यो उपासकले आखिर त तेस्रो राउन्ड पनि घुमाए र ऊ जुन भिक्षुले दिएको जुन चाहिँ कार्य छ त्यसमा सफल पनि भए त्यो उपासकले लामो सास फेरेर भन्थे भिक्षुलाई भने भन्थे मैले तपाईले जुन चाहिँ आज्ञा गर्नुभएको छ त्यो कार्य मैले सम्पादन गरे लिनुस् यो दियो तपाईले जसरी मलाई दिनुभएको छ 1 थोपा तेल पनि घटी छैन र दियो जसरी तपाईले बाल्नु भएको छ त्यसरी नै बलिरहेको छ न दियो निभेको छ न तेल पोखिएको छ मैले तपाईलाई भनेको थिएँ नि मैले यो कार्य गर्न सक्छु गरेर देखाइदिन्छु मैले गरेर देखाए भन्थे ल लिनुस् भनेर त्यो तेलले भरिएको त्यो चाहिँ दियो चाहिँ भन्तेलाई दिएपछि त्यो भिक्षुले के सोध्नु भयो त भन्दाखेरि हे उपासक म आश्चर्यमा परे तिमीले चाहिँ यो 3 राउन्ड बिहार घुम्दाखेरि यति सजगता यति स्मृति यति लगनशीलता देखायो कि कुनै पनि खोट लगाउने ठाउँ नै छैन मेरो उपासक त साँच्चैकै स्मृतिमान पो रहेछ त एउटा जवाफ देऊ मलाई जुन बेला उपासक यो तेलले भरिएको दियो बोकेर बिहारको चक्र लगाउँदाखेरि त्यो समयमा के उपासकले अरु यो बिहारमा उपस्थित भएका उपासकहरू कुराकानी गरिरहेको देखेका छौ भन्दाखेरि त्यो उपासकले के भने त भने मैले त मेरै दियो र मेरै तेलको चाहिँ दिन चाहिँ पोखला भन्ने डर दियो निब्ला भन्ने डर त्यसैले त्यो दियो ननिभाउनको निमित्त तेल नपोखियोस् भनेको भन्नको खातिर मैले त मेरो ध्यान त त्यही दियोमा मात्रै छ त कहाँ अब अरूलाई हेर्ने फुर्सद हुन्छ मैले त देखिन के त अब बिहार चक्र लगाउँदाखेरि फलाना मान्छे त्यसका मान्छे व्यापारको मोबाइलमा कुरा गरिरहेको सुन्यौ त तिमीले भनेर भन्दाखेरि त्यो उपासकले मैले कहाँ सुन्नु म त दियोको तेलमा र दियोको बत्तीमा मात्रै मेरो ध्यान छ कहाँ कसले चाहिँ मोबाइल चलायो चलाएन कसले कानमा राखेर के कुरा गर्यो भन्ने सुन्ने त मेरो फुर्सदै छैन नि कहाँ हो त मैले चाहिँ अब कसले कुरा गर्यो भने म देख्न सक्छु र ए त्यसो भए कोही मान्छे बिहारमा यो गरिरहेको त्यो गरिरहेको यहाँ चलिरहेको त्यहाँ चलिरहेको त देख्यो होला नि देखेनौ र भन्दाखेरि त्यो उपासकले के भने त भन्दाखेरि कहाँ देख्नु को मान्छे के गरिरहेको को मान्छे कता गरिरहेको मलाई के वास्ता त्यति बेला
म त आफूले चाहिँ बोकिरहेको यो दियोमा मात्रै मेरो ध्यान छ। तेल पोखिएला, बत्ती निभिएला, त्यही मात्र सुरमा त्यही मात्रै दृष्टि राखेर मैले चक्कर लगाए त कहाँबाट मैले त्यो को मान्छे कहाँ चलिरहेको छ, को मान्छे कहाँ गइरहेको छ, मलाई के थाहा हुन्छ। त भिक्षुले चाहिँ त्यो उपासकलाई भने, हे उपासक, जुन बेला उपासकले तेलले भरिएको यो दियो बोकेर बिहार चक्र लगाउँदाखेरि उपासकले यो मान्छे यो गरिरहेको छ, त्यो मान्छे त्यो गरिरहेको छ, यो मान्छे यो कुरा गरिरहेको छ, त्यो मान्छे त्यो कुरा गरिरहेको छ आदि इत्यादि कुरालाई हेरिरहेको भए, उनीहरूतिर ध्यान पठाइरहेको भए के उपासकले यो दियोलाई ननेबिने गरी, तेल नचुइने गरी, नखस्ने गरी यसरी चाहिँ बिहार परिक्रमा गर्न सक्थ्यो र भनेर सोद्धाखेरि त्यो उपासकले के भने त भन्दाखेरि, मैले त्यत्रो स्मृति होस राख्दाखेरि त धन्न मात्र बच्यो, दियो ननिभेको मात्रै हो, त्यो तेल नखसेको मात्रै हो। अरूलाई ध्यान दिइरह्यो भने अरूको के गरिरहेको, अरूले के मोबाइलमा कराइरहेको, यता चलिरहेको उता चलिरहेको हेरेको भए त यो दियोमा एक धोबा पनि तेल हुँदैन थियो होला। उनीहरूलाई हेर्ने फुर्सदै छैन मसँग भनेर जवाफ दिएछ। त त्यति बेला भिक्षुले के भनेछ त भन्दाखेरि, हे उपासक, बस त्यस्तै हो, त्यस्तै हो। अरूलाई हेरिरह्यो भने, अरूलाई वास्ता, अरूको चियो चर्चा गरिरहने मान्छेले आफूमा भएको पुण्यलाई पनि सुरक्षा गर्न सक्दैन, आफ्नो जीवनमा प्रज्ञाको दियो पनि बालिरहन सक्दैन। जसरी तिमीले आफूमा भएको त्यो तेल नफुकियोस्, दियो ननिभियोस् भन्नुको खातिर तिमीले कसैको चियो चर्चा, कसैको वास्ता नगरी तिमीले आफूमा मात्रै स्मृति केन्द्रित गरेर जसरी यो बिहारको 3 पटकको चक्र लगाउन सफल भयो नि, त्यसरी नै हे उपासक, बिहारमा आएर तिमीले यो फलना मान्छेले यस्तो गर्यो, त्यसका मान्छेले यस्तो गर्यो, यो मान्छेले त व्यापारको कुरा गर्यो, यो मान्छेले त सासू ससुराको कुरा गर्यो भनेर अरूलाई मात्रै हेरेर तिमीले चाहिँ बिहारमा समय बिताउन थाल्यो भने तिमीले आफूलाई कहिले हेर्ने, आफूलाई कहिले चिन्ने, आफूलाई कहिले बुझ्ने। बिहारमा आएर तिमीले दान गरेर अरूलाई हेरेर दान गर्ने होइन, अरूलाई हेरेर सील पालन गर्ने होइन, अरूलाई हेरेर ध्यान गर्ने पनि होइन। अरूले के गरे के नगरे भनेर हेर्नु भन्दा पनि हे उपासक, मैले के गर्नुपर्छ, के गरिन, गर्ने के गरिन भनेर हेर्नु चाहिँ जाति। अरू यस्तो छ, अरू त्यस्तो छ, अरूले यस्तो गरे, अरूले त्यस्तो गरे भन्नु भन्दा पनि आफू कस्तो छ, आफूले के गर्नुपर्छ त्यो चिज हेर्नु। त्यस्ता मान्छेले आफूमा भएको पुण्यलाई पनि पोखाउँदैन, आफूमा बलिसकेको ज्ञानको दियो पनि निभाउन दिँदैन। यदि अरूले के गरे कसो गरे, अरू यस्तो त्यस्तो नाना थरीका कुरा गरेर तिमीले अरूकै चियो चर्चामा तिमीले समय बितायो भने आफूले गरेको त्यो पुण्य पनि पोखिन्छ, आफूमा बलिसकेको ज्ञानको ज्योति पनि निभिन्छ।
जसरी हे उपासक तिमीले नै आफैले भन्यौ अरूलाई हेरिरहेको भए, अरूको चाहिँ वास्ता गरेर तिमीले अरूको चियो चर्चा गरिरहेको भए तिमीले आफ्नो बोकेको त्यो दियोको तेल पनि पोखाउँथ्यौ र दियो पनि निभाउँथ्यौ। तर तिमीले आफैमा आफ्नो स्मृतिलाई केन्द्रित गरेर तिमीले तेल पनि पोख्न दिएनौ, दियो पनि निभ्न दिएनौ। बस तिमीले आजदेखि अहिलेदेखि तिमी बिहार आउँदाखेरि अरूले के गरे के गरेन नहेर, आफूले के गर्नुपर्छ के गर्नु हुँदैन भन्ने मात्र तिमीले बुझेर अगाडि बढ्यौ भने तिम्रो जीवनमा पुण्य पनि सुरक्षित हुन्छ र ज्ञानको ज्योति पनि कहिले निभिँदैन भनेर त्यो भिक्षुले त्यो उपासकलाई भनिसकेपछि त त्यो भिक्षुको त तपाईँको अन्धकारमा हिँडिरहेको मान्छेलाई ज्योति पाएको जस्तो, तिर्खा लागेको मान्छेलाई पानी पाएको जस्तो, बाटो बिराएको मान्छेलाई बाटो भेटाएको जस्तो, घोप्टो परेको भाँडोलाई सुल्तो पारिदिएको जस्तो उसको त दिमाग त त्यस्तो भयो। त उपासकले चाहिँ आफ्नो चाहिँ ज्योति पाइसकेपछि त नेत्रको हाम्रो अर्थ हुन्छ कि तपाईँको आँखा भए पनि जब तपाईँको ज्योति पाउँदैन नि, एउटा प्रकाश पाउँदैन नि, तब तपाईँले यो आँखा खोले पनि अन्धकारै देख्छ। जसले राति आँखा तपाईँले खोलेर हिँडे पनि तपाईँले त देख्नुहुन्न नि, किन त भन्दाखेरि प्रकाश छैन। प्रकाश बिनाको नेत्र कुनै काम छैन, अन्धो जस्तै हो। त्यसैले हामीले आफ्नो हृदयमा धर्म ज्योति जगाउनु पर्छ। धर्म ज्योति जगाउनु पाएपछि तपाईँको आँखाले पनि काम गर्छ, नाकले पनि काम गर्छ, मुखले पनि काम गर्छ, ट्याङले काम, सबले सही काम गर्न थाल्छ। त उपासकले चाहिँ भन्तेलाई वन्दना गरेर क्षमा मागे। भन्ते मैले सबैलाई हेरेर आफूलाई हेर्न बिर्सेको रहेछु, मैले सबैलाई चिनेर मैले आफूलाई चिन्न बिर्सेको रहेछु, मैले सबैलाई चाहिँ बुझिरहेको थिएँ तर आफूलाई बुझ्न भ्याइरहेको थिएँ। अरूकै विषयमा लागेर म आफ्नो विषयमा चाहिँ मैले लाग्न पाइरहेको थिएन। भन्ते क्षमा गर्नु, अब आइन्दा म अरूलाई हेरेर होइन आफूलाई हेरेर बाँच्छु, अरूलाई चिनेर होइन म आफूलाई चिनेर बाँच्छु, अरूलाई बुझेर होइन म आफैलाई बुझेर बाँच्ने अब आइन्दादेखि म प्रयास गर्नेछु। तपाईँले मलाई यो तेलको दियो समाउन लगाएर बिहारको 3 चक्र लगाउने बेलै लगाउन दिएर मलाई साँच्चैकै ठुलो उपकार गर्नुभएको रहेछ। म ज्ञानी आइन्दादेखि अरूलाई भन्दा आफूलाई चिनेर हेर्छु, अरूलाई भन्दा आफूलाई बुझेर हेर्छु, अरूलाई भन्दा आफूलाई हेरेर जिउने भए। धन्य धन्ते भन्ते भनेर भन्तेलाई चाहिँ त्यो मान्छेले खुबै साधुकार दिए। यदि तपाईँले यति गरिदिनु भएको नभए मैले त ठुलै हानि पो बेहोर्नु रहेछ कि बिहारमा आएर हामीले अरूले के गरे कसो गरे भनेर हेर्नुभन्दा आफूले के गर्नुपर्छ के गर्नु पर्दैन भन्ने जान्नु बुझ्नु पो जाति रहेछ।
भनेर त्यो उपासकले थाहा पाएर भिक्षुसँग क्षमा मागेर ज्ञानको ज्योति, ज्ञानको दियो निभाउन पनि दिएन र पुण्यको त्यो तेल रूपी त्यो पुण्यलाई पनि कहिले पोखाउन दिएन त्यो उपासकले। सदा उसले आफ्नो जीवनमा आफैले आफैलाई चिन्ने, आफैले आफैलाई बुझ्ने, आफैले आफैलाई जान्ने, आफैले आफैलाई हेर्ने त्यो अभ्यासबाट उसले आफ्नो जीवन निरन्तर अगाडि बढाएपछि अब उसको जीवन के भयो होला त्यो तपाईहरुकै हातमा छाड्छु। हामी पनि त्यो उपासक जस्तो भइरहेको छ कि छैन भनेर तपाईहरुले चाहिँ आफैले आफैलाई चाहिँ यसो हेर्नुपर्छ, यसो बुझ्नुपर्छ, यसो जान्नुपर्छ। भने नि मैले यो आँखाले अरूलाई कति हेरे तर आफूलाई कहिले हेर्न बिर्सेका, यो कानले कति अरूको कुरा सुनेका तर आफूलाई सुन्न बिर्सेका, यो जिब्रोले धेरै कुरा अरू खाइसकेका, स्वाद पाइसकेका तर आफ्नो स्वाद के हो थाहा नपाएका, अरूलाई सुख दिने भन्दा भन्दै आफू चाहिँ खुसी हुन बिर्सेका, अरूलाई चाहिँ बचाउने भन्दा भन्दा बाँच्ने भन्दा अरूको लागि बाँच्ने भन्दा भन्दा आफू नै बाँच्न बिर्सेका, अरूलाई हँसाउँदा हँसाउँदै आफू हाँस्न बिर्सेका, हैन? यस्तो त हुनु भएन। त्यसैले अन्तरचक्षु जगाऊ भन्ने आजको जुन विषय छ, आफूलाई हेर चिन बुझ पहिला। यो शरीर, यो काय, यो अन्तरलोक, यो आन्तरिक लोकलाई हामीले बुझेपछि यो बाहिरी लोकलाई हामीले बुझेको हुन्छ। बाहिरी लोक जति पनि बुझेको भए पनि तपाईले आफूलाई भने बुझेको हुँदैन। त्यसैले आफैले आफूलाई हेर्न सिक, आफैले आफैलाई बुझ्न सिक, आफैले आफैलाई चिन्न सिक। त त्यस्ता मान्छेले सारा दुनियाँ चिन्न सक्छ, सारा दुनियाँ बुझ्न सक्छ, सारा दुनियाँ जान्न सक्छ। आज मैले एउटा प्रसङ्ग तपाईहरुलाई भने, यस्तालाई चाहिँ के भनिन्छ त भन्दाखेरि प्रसङ्ग भनेर भनिन्छ। तपाईलाई थाहा छ नि हैन, छिमेकीको मान्छे कस्तो छ थाहा छ नि तपाईलाई, हैन? त्यो उपल्लो घरको आइमाई मान्छे पनि कस्तो छ थाहा छ नि तपाईलाई। त्यो कुन चाहिँ टोल हो, त्यो टोलको त्यो फलाना मान्छे पनि कस्तो छ तपाईलाई थाहा छ नि, हैन? त्यो मात्र होइन, तपाईको यो देशको यो मान्छे यस्तो छ, त्यो मान्छे त्यस्तो छ, अझ विदेशको मान्छे पनि थाहा छ नि तपाईलाई। तर तपाईले कहिले सोध्नु भएछ म कस्तो छु भनेर चाहिँ तपाईले आफैलाई सोधेर आफैले एकचोटी उत्तर दिनुस् त म कस्तो छु। सही उत्तर दिन गाह्रै हुन्छ होला सायद, सही उत्तर दिन गाह्रो हुन्छ होला, हैन? तपाईले नधारिकन भन्नु पर्दाखेरि तपाई कस्तो छ ल भन्नुस् त। चिन्नु भएको छ तपाईले आफूलाई? संसार चिनेका छौ तर आफूलाई चिन्न बिर्सेका छौ। संसारको कुरा थाहा छ तर आफ्नो कुरा थाहा छैन। संसारलाई खुसी पार्ने कुरा सल्लाह दिन सक्छ, तपाई आफू खुसी हुन सक्दैन। अनि त्यसैले भगवान बुद्धले भन्नुभएको छ, सबभन्दा पहिला आफूलाई नै चिन, आफूलाई नै बुझ, आफूलाई नै जान र आफूलाई नै जित। आफू भित्र नै यात्रा गर, आफू भित्रै बास गर। सुख, शान्ति, आनन्द, प्रीति जति पनि हामी मानव जातिले चाहेका हुन्छौं नि, त्यो बाहिर कतै छैन, त्यो हामी भित्रै छ। त हामी भित्र भएको कारणले गर्दाखेरि हामीले आफैलाई नै चिन्नुपर्छ, जान्नुपर्छ, बुझ्नुपर्छ र आफ्नै यात्रा गर्नुपर्छ र आफैलाई
भेट्नुपर्छ। हामी त आफैले आफैलाई भेटेको छैन, कता कता दौडेर के भेटिरहेका हुन्छौँ र हामीले सारा चिज पाइरहेका हुन्छन्, नाम दाम पद सत्ता नाना थरीका। तर जतिसुकै बाहिरको चिज तपाईँले प्राप्त गरे पनि आफैले आफूलाई चाहिँ प्राप्त गर्न सकिरहेको छैन। र आफैले आफूलाई प्राप्त गर्न नसकिने मान्छेले संसारै पाए पनि त्यो व्यर्थको कुराहरू हुन्छ। व्यर्थको भन्छ नि, व्यर्थको। त्यसैले भगवान बुद्धसँग सम्बन्धित भएको यो प्रसङ्ग भएको कारणले आज मैले तपाईँहरूलाई यो प्रसङ्ग सुनाएँ। त आजदेखि तपाईँहरूले पनि आफैले आफैलाई चिन्ने, आफैले आफैलाई बुझ्ने, आफैले आफैलाई जान्ने र आफ्नै यात्रा गर्ने र सुख शान्ति र आनन्द खुसी बाहिर होइन भित्रै पाउनुहुन्छ जब तपाईँले आफैले आफूलाई बुझ्नुहुन्छ। त तपाईँ यो संसारको यात्रा गरिरहनु पर्दैन त्यो सुख र शान्ति प्राप्त गर्नुको। त्यसैको लागि आओ सबै मजाले पलेटी गस, आँखा चिम्ल। यो आँखाले त अरूलाई हेर्ने हो, अब त आफूलाई हेर्ने हो। त्यसैले यो आँखाको काम छैन चिम्ने नि। खुट्टा त दौडिने हो अन्त पुग्नको निमित्त, अब त आफैमा पुग्ने भएको कारणले खुट्टा पनि पोको पार्ने। यो हातले त अरू चिज लिने हो, अब त आफैलाई लिनुपर्छ, आफैलाई समाउनु पर्छ। त्यसैले यो हातलाई पनि पोको पार्ने हो। मजाले भगवान बुद्धले भन्नुभएको छ, एकाएनो अयं भिक्खवे मग्गो सत्तानं विशुद्धिया। ओहो हो, सत्तो प्राणीहरूको विशुद्धिको लागि एकाएनो अयं भिक्खवे मग्गो, हे भिक्षुहरू एउटै मार्ग, त्यो भनेको सतिपत्थान विपස්සना भावना। अरे जब तपाईँले आफूलाई चाहिँ शुद्ध बनाउनुहुन्छ नि तब मात्रै आफूले आफूलाई चिन्न थाल्छ, आफूले आफूलाई बुझ्न थाल्छ, आफूले आफूलाई जान्न थाल्छ। र आफूलाई बुझ्ने चिन्ने जान्ने भनेको मार्ग भनेको विपස්සना हो। विपස්සना नबस्नेको तपाईँले जतिसुकै जिन्दगीमा हिँडे पनि अरूलाई त चिन्ला, त्यो बेग्लै कुरा, तर तपाईँ आफैले आफूले चिन्दैन। अरूलाई त जान्ला तर आफूलाई जान्न सक्दैन। त्यसैले आफूलाई जान्नको निमित्त, आफूलाई बुझ्नको निमित्त तपाईँले ध्यान बस्नुपर्छ, मजाले विपස්සना ध्यान। र तपाईँले आफैलाई भेट्नुहुनेछ, आफैले आफूलाई चिन्नुहुनेछ। र बाहिर यत्रो दुःख कष्ट परिश्रम गरेर खोजिरहेको सुख भन्दा त परम सुख तपाईँले आफूभित्रै पाउनुहुन्छ। सुख चाहिन्छ? ल कसलाई कसलाई सुख चाहिन्छ लाट रहनुहोस् त। सुख र शान्तिको बात हो त भगवान बुद्धले 2500-2600 वर्ष अगाडि देशमा गरिसक्नुभयो। हामी त कस्ता छौँ त भन्दाखेरि बुद्धै बन्न मन लाग्ने, हामी फेरि बुद्धको कथा सुन्यो भने बुद्धै बन्न मन लाग्ने। तर बुद्ध बन्नको निमित्त भगवान बुद्धले जति पनि त्याग तपस्या गरेका छन् नि, त्यो काम गर्नु पर्यो भने चाहिँ फेरि मुखै फर्काएर हिँड्छ। बुद्ध बन्न मन लाग्ने, बुद्ध बन्नको लागि गर्नुपर्ने काम गर्न मन लाग्दैन। त्यसैले चाहिँ त्यो उपासक जो छ त्यसलाई भिक्षुले के भनेका थिए, हे भिक्षु जब तिमी बिहारमा आउँछौ भने सारा आफ्नो चाहिँ जीवन चाहिँ पुरै धर्म बुद्ध धर्मसँग प्रति समर्पित गरेर यताउताको कुनै पनि नाना थरीको सवाल नगरिकन आफ्नो यो चाहिँ समर्पण भावले श्रद्धा र प्रज्ञाले चाहिँ बुद्ध धर्मप्रति चाहिँ स्मृति राख, ध्यान राख, त्यतातिर ध्यान देऊ। यो मान्छेले यो गर्यो, त्यो मान्छेले त्यो गर्यो, फल्ला मान्छेले यस्तो गर्यो भन्यो भने त्यस्तैमा तिम्रो जीवन बितिएर सकेको हुन्छ। केश फुलेर आउँछ, आँखा धमिलो भएर आउँछ, दाँत टुप्लो टुप्लो झर्छ, तपाईँको चाहिँ हात खुट्टा गलिसकेको हुन्छ। तैपनि त्यस्ता अरूलाई हेर्ने बानी भएका मान्छेहरूले जति सुकै समय बिताए पनि उसले आफूलाई पनि कहिले चिन्न सकेको हुँदैन। ल आजलाई यति मात्रै भनौँ, 1:30 घन्टा हुन लागिसक्यो। अब धेरै लामो नभन्ने कि। त आज उपासक उपासिका हामीले अन्तर्चक्षु जगाउँ भन्ने विषयको एउटा चाहिँ प्रसङ्गलाई समेटेर हामीले चाहिँ आज यो कुनै चाहिँ अब जातक होइन, यो कुनै चाहिँ अब धम्पट पनि होइन, एउटा प्रसङ्ग मात्रै तपाईँहरूलाई मैले सुनाएको। हुन त मलाई यस्तो प्रसङ्ग सुनाउने खुब मन छ कि। अब यो
तपाईहरुलाई पनि अब ज्ञान गुण होस् भनेर मैले जातकहरु आदि इत्यादि भगवान बुद्धको धेरै कुराहरु पनि सुनाए हैन। कहिलेकाहीँ अब यसो ब्रेक भनौँ न, धर्म ब्रेक के, धर्म ब्रेकमा पनि अब कहिलेकाहीँ यस्ता प्रसङ्गहरूले चाहिँ हाम्रो माइन्डलाई चाहिँ अलिकति फ्रेसनेस, धार्मिक फ्रेसनेस पनि हामीलाई दिन्छ पनि। त्यसैले पनि अब अस्ति मात्रै हामीले वेशन्तर जातकहरु सुनाए, धेरै लामो थियो। अब उमङ्ग जातक सुरु गरौँ कि भने जस्तो लागेको थियो। त्यो उमङ्ग जातक त फेरि 15 भाग 20 भाग होला। फेरि लामो भइसकेपछि फेरि तपाईहरुलाई चाहिँ कठाई कठा भइसकेपछि पनि कहिलेकाहीँ चाहिँ यताको उता उताको यता पर्ला भनेर चाहिँ कहिलेकाहीँ यो विश्राम क्या, धर्म विश्राम जस्तो गरेर चाहिँ मैले यो देशना गरेको। अब कस्तो लाग्यो के लाग्यो तपाईहरुले चाहिँ कमेन्टमा लेख्नु होला है। यो चाहिँ स्टिकर चाहिँ टुप्रो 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 चाहिँ यो स्टिकर मात्र नपठाउनु होला कि। मैले चाहिँ कसैको चाहिँ यो कमेन्ट चेक गर्दाखेरि त्यो स्टिकरहरु पनि धेरै आइरहेको हुन्छ, अनि त्यसले धेरै टाइम लिन्छ कि हैन। त्यसैले चाहिँ आज पनि तपाईहरुले सुनिदिनु भयो। सबैको जीवनमा आफैले आफूलाई चिन्न सक्ने, आफूले आफूलाई बुझ्न सक्ने, आफूले आफूलाई भेट्टाउन सक्ने, यात्रा गर्न सकोस्, आफूलाई हेर्न सक्ने चक्षु जगाउन सकोस्, आफूलाई सुन्न सक्ने कान जगाउन सकोस्, आफूलाई स्वाद लिन सक्ने जिब्रो पनि तपाईहरुले चाहिँ प्राप्त गर्न सकोस् भन्दै आजको यो प्रेरक प्रसङ्ग रूपी अन्तरचक्षु जगाऊ नामक देशना यही टुङ्ग्याउन चाहन्छु। सबैलाई साधुवाद छ। भवतु सब मङ्गलङ। र अन्तमा आज मैले केही दानी दाताहरू भनौँ हैन, श्रद्धावान उपासक उपासिकाहरू भनौँ, उहाँहरूलाई चाहिँ आज पुण्यानुमोदन गर्दाखेरि उहाँहरूलाई पनि आज सम्झेर मैले चाहिँ पुण्यानुमोदन गर्ने जमर्को गरेको छु है। तपाईहरु चाहिँ यो देख्न सकेपछि स्वाट नजानु न, पुण्यानुमोदन गर्नुपर्छ नि। पुण्य अनुमोदन गरिसकेपछि पो मजाले चाहिँ अरूको पनि उपकार हुन्छ। यसरी उपकार गर्ने हो कि पहिला आफूमा हुने अनि अरूलाई दिने हो कि। तपाईले पहिला आफूलाई चिन्ने अनि मात्रै अरूलाई चिन्ने हो, अनि अरूलाई मात्रै चिन्ने, अरूलाई मात्रै बुझ्ने, आफूलाई बिर्सियो भने खट्टम छ। अब आयो आज चाहिँ हिजो हाम्रो उपासक चाहिँ दिनानुदिन हैन, हाम्रो धर्म देशना सुनिरहनु हुने उपासिका उपासकहरू रहेछ। हिजो चाहिँ बिहारमा आउनु भएर भोजन दान पनि गर्नुभयो, उहाँको परिवारहरू सबै आउनु भएको थियो। हिजो चाहिँ हाम्रो नियमित श्रोता भन्नु पर्यो हैन, दर्शक भने पनि हुन्छ, श्रोता भने पनि हुन्छ, रोशनी साक्य, अशोक साक्य परिवार है, उहाँको छोरा बुहारी अभिनव साक्य र विजया कोइराला साक्य, त्यसपछि उहाँका आमा शोभालक्ष्मी साक्य हैन, दिवंगत हुनुभएका उहाँ चाहिँ रोशन साक्य अशोक साक्यका दिवंगत माता पिता हुनुपर्छ ज्ञान बहादुर साक्य पद्मदेवी साक्यहरूको सुगति र निर्वाण कामना गर्दै हिजो चाहिँ उहाँहरू 5 जना बिहारमा आउनु भएर भन्देप्रति श्रद्धा आस्था गौरव राखेर परित्राण पाठ गर्न लगाएर भोजन दान गर्नुभएको थियो। भोजन दान गर्नुहुने उहाँ उपासक उपासिकाहरूलाई भोजनको अनुभवले आयो वर्ण सुख बल र प्रज्ञा सम्पत्ति पनि प्राप्त होस् भनेर चाहिँ हिजो पनि मैले परित्राण गर्दै आज पनि उहाँहरूको चाहिँ अनुमोदन तपाईहरुलाई पनि पुण्य लाभ होस् भनेर मैले यो चाहिँ साधु अनुमोदनको लागि मैले यो अनाउन्स गरेको, तपाईहरुले साधु अनुमोदन दिनु होला। त्यस्तै गरी उहाँको आमा शोभालक्ष्मी साक्य चाकुपाटबाट चाहिँ जलपानको आजको जलपान दान गर्नुभएको छ। उहाँ शोभालक्ष्मी उपासिका साह्रै पुरानो उपासिका हुनुहुँदो रहेछ। हिजो मैले भेटेपछि कुरा गरिसकेपछि पो थाहा पाएँ है। उहाँ उपासिका पनि अब धेरै उमेर भइसक्नु भएको छ, तैपनि श्रद्धा चाहिँ धेरै रहेको छ। त्यस्तै गरी प्रज्ञा पनि जगाउनु होला उपासिका है। उहाँको उपासिकाले आज चाहिँ जलपान दान गर्नुभएको छ। अनुभावले उहाँको जीवनमा सुख होस्, शान्ति होस्, रोग शोक भय अन्तराय विघ्न बाधा नहोस् भनेर शोभालक्ष्मी साक्य उताकुपाट लाई पनि साधु अनुमोदन गर्न चाहन्छु। र भोजन दानको आजको भोजन दानको रूपमा हाम्रो यो रोशन साक्यको दिदी भन्नुभएको छ उहाँले, रमिता साक्य है, हर्षरत्न साक्य, उत्सव साक्य परिवार छाउनी स्वयम्भूबाट आमा मान देवी
शाक्यको सुस्वास्थ्य कामना गर्दै आजको भोजन दान गर्नुभएको छ। उहाँ भोजन दान गर्नुहुने सम्पूर्ण परिवार, विशेषतः रमिता शाक्य, हर्षरत्न शाक्य, उत्सव शाक्य, छाउनी स्वयम्भू परिवारलाई भोजन दानको आनुभावले उहाँहरूको जीवनमा सुख शान्ति छाओस्, रोग शोक भय अन्तय विघ्न बाधा रहित होस् र धर्मको प्रभावले उहाँहरूको जीवनमा सुख शान्ति छाएर आजको देशना जस्तै उहाँहरूको जीवनमा धर्मचक्षु अन्तरचक्षु जागोस् भन्ने आशिका पनि व्यक्त गर्न चाहन्छु र आयु वर्ण सुख बल र प्रज्ञा पनि प्राप्त होस् है। त्यसपछि हाम्रो नसला श्रेष्ठको उहाँको छोरा कलश श्रेष्ठको अस्ति जन्मदिनको उपलक्ष्यमा पनि उहाँहरूले चाहिँ भन्देप्रति चाहिँ श्रद्धा राखेर उहाँहरूले चाहिँ जन्मदिनको उपलक्ष्यमा दान गर्नुभएको थियो। उहाँहरूले चाहिँ अस्ति कुन बार, बिहिबार हो क्या अरे, शुक्रबार हो क्या अरे, मैले परितान्त बिहान गरेको थिएँ, त्यो कापी धम्म हलमा पर्यो, लाइफ आइसकेपछि उठ्न नभएको कारणले मैले नाम चाहिँ लिन चाहिँ छुट्टिएको थियो। र कलश श्रेष्ठ उहाँको जन्मदिन होइन, नसला श्रेष्ठ उहाँ पनि हाम्रो नियमित धर्म देशना श्रवण गर्ने उपासिका हुनुहुन्छ र उहाँको परिवारहरू पनि, उहाँको सम्पूर्ण श्रेष्ठ परिवारहरूलाई पनि आयु वर्ण सुख बल प्राप्त होस् भन्ने कामना पनि गर्न चाहन्छु र अरू छुट्टिएको भए पछि भनौँला। र अन्तमा हामीले प्राप्त गरेको पुण्य अनुमोदन गर्न गइरहेका छौँ। आजको दिन तपाईँहरूको चाहिँ मङ्गलमय होस्, कल्याणमय होस्, सबैको जय होस् भन्दै हाम्रो यो पुण्यको अनुभावले गुरु आचार्यहरू लगायत ज्ञाति बन्धुहरूदेखि दिवंगत हुनु भइसकेका ज्ञाति बन्धुहरूदेखि लगायत सम्पूर्ण देवता मनुष्य र सत्व प्राणीहरूको लागि पनि यो हाम्रो पुण्य उहाँहरूको सुख शान्तिको निमित्त आधार बनिदियोस् भन्ने आशिका गर्दै हामी सबैले श्रद्धा आस्था गौरवको पूर्वक चाहिँ हात जोडेर पुण्यानुमोदन गरौँ। साधु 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 साधु। इदं नो ज्ञातिनं होतु सुखिता वन्तु ज्ञातयो। इदं नो ज्ञातिनं होतु सुखिता वन्तु ज्ञातयो। इदं नो ज्ञातिनं होतु सुखिता वन्तु ज्ञातयो। एतावता च मेहि सम्भतं पुण्यसम्पदं सर्वे देवा अनुमोदन्तु सर्व सम्पत्ति सिद्धिया। एतावता च मेहि सम्भतं पुण्यसम्पदं सर्वे सत्ता अनुमोदन्तु सर्व सम्पत्ति सिद्धिया। एतावता च मेहि सम्भतं पुण्यसम्पदं सर्वे भूता अनुमोदन्तु सर्व सम्पत्ति सिद्धिया। साधु साधु साधु। भवतु सर्वमङ्गलं